शुभ दीपावलीमा आफ्नो साथीहरूलाई पठाउनका लागि के तपाईँ यो खालको ई-कार्ड बनाउन चाहनुहुन्छ? के तपाईँ आफ्नो मोबाइल फोनबाटै यो प्रकारको आकर्षक खालको चाहिँ ई-कार्ड बनाउन चाहनुहुन्छ? के तपाईँ यो खालको ई-कार्ड बनाउन चाहनुहुन्छ या यो खालको बनाउन चाहनुहुन्छ? अथवा तपाईँ यो खालको बनाउन चाहनुहुन्छ? वा तपाईँ यो खालको आफ्नो बुवालाई चाहिँ ह्याप्पी फादर डे विस गर्नको लागि यो टाइपको ई-कार्ड बनाउन चाहनुहुन्छ? तपाईँले जुनसुकै ई-कार्डहरू पनि अब आफ्नै मोबाइल फोनबाट इजिली बनाउन सक्नुहुन्छ। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ मेरो मोबाइल फोनमा। सबैभन्दा पहिला तपाईँले प्ले स्टोरमा गएर चाहिँ हाम्रो पात्रो भन्ने एउटा एप्लिकेसन हुन्छ। तपाईँले हाम्रो पात्रो भनेर खोज्न सक्नुहुन्छ र तपाईँले यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ है। अहिले चाहिँ मैले अलरेडी डाउनलोड गरिसकेको छु, त्यही भएर चाहिँ म यसलाई सिधै खोल्छु। यहाँ हाम्रो पात्रो भन्ने एप्लिकेसन रहेको छ। तपाईँले यो एप्लिकेसनलाई खोल्नु होला। त्यसपछि तपाईँहरूले चाहिँ यस्तो खालको चाहिँ कसरी बनाउने भन्दाखेरि एकदम सजिलो रहेको छ। तपाईँले सबैभन्दा पहिला चाहिँ यो तीनवटा आइकन देखिहाल्नुहुन्छ यो साइडमा, यहाँ क्लिक गरिदिनुहोस्। यहाँ हेर्नुभयो भनेदेखि चाहिँ यहाँ थुप्रो यसको अप्सनहरू रहेको छ। अब त्यस पछाडि अब जस्तै तिहार सेलिब्रेसन वा विभिन्न खालका चाडबाडहरू आउँछ, तिनीहरूको ई-कार्ड बनाउनु पऱ्यो भने सबैभन्दा पहिला तपाईँले एउटा ई-कार्ड भन्ने सेक्सन छ, त्यहाँ जानु होला। जस्तै मैले यहाँ थोरै तलतिर सार्दैछु, हेर्नुहोस् ई-कार्ड भन्ने छ। अब यो ई-कार्डमा गएर हेर्नुभयो भने हेर्न सक्नुहुन्छ, यहाँ अहिले ठ्याक्कै यो तिहारको भनेर आइरहेको छ, भाइटिका भनेर। जस्तै तपाईँलाई चाहिँ अब ल मानौँ यो बनाउनु मन लाग्यो होला, जस्तै शुभ दीपावली भनेर बनाउनु मन लाग्यो। अब त्यहाँ टच गरिदिनुहोस्। अब त्यहाँ टच गरिसकेपछि हेर्न सक्नुहुन्छ, अब यहाँ तपाईँ राइट योर मेसेज हियर भन्दैछ। अब यहाँ तपाईँले टाइप पनि गर्न सक्नुहुन्छ वा तपाईँले यो चुज योर मेसेज भन्ने छ, त्यहाँ गएर पनि तपाईँले यस्तो टाइपको यो मेसेजहरू पनि चुज गर्न सक्नुहुन्छ होइन। जस्तै मैले यो चुज गरिदिएँ। त्यसपछि अब यहाँ योर नेम भन्ने छ, जस्तै मैले यहाँ चाहिँ इलर्निङ चौतारी भनेर मैले लगाइदिएँ होइन। ठिक छ। त्यस पछाडि चाहिँ तपाईँले चाहिँ यसलाई क्रिएट कार्डमा गएर क्लिक गरिदिनु भयो भने हेर्न सक्नुहुन्छ, अब यो कार्ड क्रिएट भइसकेको छ। अब यसलाई तपाईँले फेसबुकमा सोझै सेयर पनि गर्न सक्नुहुन्छ वा तपाईँले चाहिँ यसलाई मेसेजको रूपमा सेयर गर्न सक्नुहुन्छ वा यो सेयर आइकनमा क्लिक गरेर पनि तपाईँले चाहिँ यसलाई सेयर गर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँहरूले चाहिँ इजिली विभिन्न खालका कार्डहरू तपाईँले यसमा बनाउन सक्नुहुन्छ। अब त्यो मात्रै नभएर म तपाईँलाई अरू पनि यसमा सो गर्छु। अहिले म सेयर यसलाई कुनै पनि थ्रुबाट गरेँ, तपाईँ वाट्सएप वा तपाईँले इमेलको थ्रुबाट पनि यसलाई चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। तर अहिलेको लागि मैले यसलाई सेन्ड गरिनँ। अझै म थोरै ब्याक आउँछु। अब साथीहरू यहाँ तपाईँले हेर्नुभयो भने हेर्न सक्नुहुन्छ, यहाँ धेरै टाइपका चाहिँ चिजहरू रहेका हुन्छ। तपाईँको जस्तै भेन्तुनाको रहेको छ, त्यसै तपाईँको दसैँको ई-कार्डहरू रहेको छन् होइन। त्यस्तै तपाईँको यहाँ हेर्दै जानुभयो भने संविधान दिवसको पनि रहेछ। त्यसै तपाईँको इन्द्र जात्राको पनि ई-कार्डहरू छन्, तीजको लागि छ। यसरी विभिन्न खालका चाडबाडसँग सम्बन्धित ई-कार्डहरू तपाईँले इजिली आफ्नै मोबाइल फोनबाट बनाउन सक्नुहुन्छ। हस्त नमस्कार, जय नेपाल।